ठिक छ आज सिसिम्रा जान लागेको एकदमै बसले गर्दै एकदमै धोका पाइरहेछ अब भाइको डाइलेक्ट अनुसार बाटोले जहाँ पुऱ्याउँछ हामी त्यतै हिँड्ने के भन्नु अब यति नै हो टी सर्टले त सर्फिङ हाल्ला यस्तो भनाइ चाहिँ हाम्रो सोल्टीबाट लाग्छ दुई शब्द सोल्टीबाट एकदम ल हाम्रो आज हामी अब बस सेकेन्ड बस वेट गर्दैछौँ लेट्स सी वेयर ह्यापन टुडे ओके हाम्रो एसिस भाइबाट नि एक दुई शब्द जाओस् न त भाइ होइन यता भन्नु हेरेर भन्नु पऱ्यो क्या होइन मलाई थाहा छ कि क्या के अरे मान्छेले जति नै त्यो उस देखाए पनि त्यो यसमा बोल्न चाहिँ धेरै गाह्रो हुन्छ त्यही हो आज हामी सिसिम्रा आइसकेको छु है अब यहाँबाट चाहिँ हामी 1.5 आवर्समा हामी पुग्छौँ हाम्रो डेस्टिनेसन त्यस्तो साह्रो गर्मी त छैन त्यही पनि है भगर कागो हालेको भगरले भग हाल्न सुरु गरिसकेको थियो यस्तो सम्झना हुन्छ नि त दाइहरू होइन के छ भ्लगको नाम मेरो ब्लगर बाइक ल आज हामी चाहिँ दाइहरूसँग सिसिम्रा आएको छु है घुम्नको लागि हाम्रो दाइ हुनुहुन्छ यहाँ मेरो नाम थाहा छ नि प्रफुल्ललाई दाइको नामै थाहा छैन कि त समीर है ए समीर दाइ समीर दाइ नामै ठाएर हिँड्नुहुन्छ दाइको नाम समीर है मैले चाहिँ थाहा थिएन ठिकै छ फर्स्ट भेट हो नि त हजुर हजुर दाइ मलाई गर्न मन लाग्छ चाहिँ यो के उता के अरे पुस्तका विकल भएर बनाउनु होला अस्ति सबिन भाइ मनोजहरू बढ रहेछ नि त अस्ति त्यो ठाउँमा नै गर्न मिल्छ मैले त्यो ठाउँमा चाहिँ यहाँबाट पनि यहाँ छ कि यहाँबाट गयो भने त्यो तपाईँले त्यो यसलाई प्याक बनाएर क्या दामी पानी के पानी हेर ल सनस्क्रिमहरू पनि लगाएर हिँड्छ क्या हामी है यो चाहिँ सिसिम्राको बिचमा हो दामी छ ठाउँहरू पनि दामी छ है मैले चाहिँ धेरै पछि भ्लगिङ गर्दैछु अनि त्यही भएर चाहिँ मेरो क्यामेराहरू अनस्टेबल भइरहेको छ है त्यही पनि दामी छ ल गाउँतिर हामी चाहिँ अब गाउँतिर लाग्यो है दामी छ यस्तो दामी छ कि होइन पानी पनि यस्तो सफा कि
जस्तो फिल भइरहेको छ हाइकिङ गर्न हिँडेछु है यो चाहिँ सिसिम्रा भन्ने ठाउँ हो वान अफ द ब्युटिफुल प्लेस इन पोर्चुगल है म चाहिँ लगभग धेरै ठाउँहरू घुम्यो तर यो चाहिँ वान अफ द बेस्ट प्लेस लाग्यो मलाई चाहिँ दाइलाई के छ मेरो बेस्ट प्लेस है ल यता चाहिँ सँग 4 चोटि हुन्छ हजुर दामी दामी स्ट्यामिना क्या लाइक जज गर्ने चाहिँ पोइन्ट यो ब्ल्याक समथिङ ब्ल्याक वाटर कि ब्ल्याक के समथिङ हुन्छ होइन यसमा चाहिँ इन्स्ट्रक्टरहरू हुन्छ आफूले होल्ड गरेर तल पानीमा जाने हो अनि यो पोइन्ट आउट हुन्छ त्यहाँबाट होल्ड गरेर माथि आउने क्या तर सकेन त्यहाँ अब मान्छे अनकन्सियस हुन्छ नि त तर यति बेला यो माथि गएर उसको रेस्क्यु गर्दो रहेछ क्या यो चाहिँ मैले उसमा सान्ता मारिया सिसिम्रामा होइन एउटा यसको यो डोरी छ नि यो पोइन्ट आउट हुन्छ तल यो पोइन्ट आउटसम्म पुग्ने अनि त्यहाँबाट चाहिँ आफूले कति ब्रिथिङ होल्ड गरेर माथि जान सक्छ तर नसक्दो रहेछ मान्छेले धेरै अनकन्सियस भएर हुन्छ क्या त्यति बेला चाहिँ योहरूले चाहिँ माथि लगाएर त्यसलाई हामी चाहिँ हिँडेर आइपुग्न लागिसक्न लागेको छ अर्को ठाउँमा फेरि अब त्यहाँबाट चाहिँ फेरि हामी हिँड्नुपर्ने हुन्छ लुक एट द भ्यू राइट आजको हाम्रो यात्रा चाहिँ एकदम हाइकिङ हान्दैछौँ हामी यो चाहिँ सिसिम्राबाट चाहिँ अलिकति टाढा छ हिँड्दैछु हामी दाइहरू हाम्रो समीर दाई आशिष दाई सुरेश दाई अनि चाहिँ हाम्रो वान अफ द लेजेन्ड दाई फ्रम एलजी है पोखराबाट हामी सबै घुम्दैछौँ ल हेर्न सक्नुहुन्छ ब्युटिफुल नेचर वाट अ भ्यू दिस इज कल्ड रियल पिस भन्छ म चाहिँ पहिले नेपालबाट पनि यस्तो डाँडाहरू मन पराउने है जहिले डाँडामा जाने यताउता गर्थ्यो यहाँ चाहिँ गाडीहरू पनि आएको रहेछ हामी चाहिँ ऊ त्यो माथि त्यहाँ देखेकोतिर जान्छु होला सायद है
अनि चाहिँ यहाँ चाहिँ देखाइरहेको छ यो ढुङ्गाहरू खस्नु सक्छ भनेर लेखेको छ है। Mantém uma distância de segurança, keep a distance, safe distance भनेर लेखेको छ। बवाल ठाउँ छ। Olá. Olá. को काठमा यहाँ त अलिक हल्का जङ्गलीहरू पनि आउँछ होला है स्क्वायरलहरू टाइपको है छोरी। तर मैले पोर्चुगलमा बाघ चाहिँ देखेन यार, जस्तो गाउँमा पनि बाघ छ भन्ने नै छैन है। What a view है। हामी आज बिहान उठेको थियो होइन, बिहान उठ्यो ट्याक्क लगाएर हाइक जाने भनेको, तर सोचेको भन्दा दामी प्लेस रहेछ है। यो चाहिँ हिडन प्लेस अफ पोर्चुगल इन सिसिम्ब्रा। कस्तो लागिरहेछ भाइ? दामी लागिरहेको छ दाइ। हो वाइल्ड बवाल वे यो हो के सही हो। रमाइलो लाग्छ क्या त, एउटा एक्सपिरियन्स हुन्छ नि त। दामी टाइपको नराम्रै भयो भने मलाई चाहिँ त्यस्तो लाग्दैन। यहाँ पनि टायर लिएर आइरहेछ यार। होइन त्यो रहेछ क्या के अरे मान्छेको कि बिर्सिन्छ भनेको। ए बाटो बिर्सिन्छ भने सही हो। हाम्रो बेसी झर्दा यस्तै त हुन्छ नि, बेसीतिरको बाटोहरू हुन्छ नि। तर अलिकति खुट्टा काटिँदो रहेछ त होइन, धेरै नहिँड नि त त्यही भएर रेस किन मन हुन्छ जित्नु होला यिनीहरूलाई। यही हो, अलिकति डर लाग्दै यही रोड यही मात्रै देखियो त डलाउनु त अहिले सुरुको थियो होइन। अलि सेफ भएर हिँड्नै भाइ। यो जुत्ता अलि चिप्लो छ कि यो अघि मलाई लागेको चाहिँ चिप्लो छ। भिडियो यहाँ चिप्लो रहेछ है। छोडिदियो त्यो अहिले अनि ठिकै छ। ल हामी आइसकेको छ। हाम्रो दाइ गइसक्नु भएको छ, समीर दाइ। दाइले सुन्नु भएन।